पैसा दिनुहुन्छ कि अलि मस्तै बोले हम यहीं जा रहे हैं है दिमागवाला मान्छे चाहियो त उसको भाइको उसमा दिमाग ट्रान्सफर गर्न छ भनेर तपाईँको दिमाग अलिक बडा भएको भएर लिन खोजेको हो हम ही पंडित हो के बाबा एकदम केही नखाने उहाँको दिमाग ट्रान्सफर गरे के हुन्छ हामीले काम छ गाडी ठोकिन्छ के भाइ हेलो नमस्कार मेरा भगवान रूपी दर्शक महानुभावहरू के छ आराम हुनुहुन्छ आशा छ पक्कै पनि आराम हुनुहुन्छ होला यदि आराम हुनुहुन्न भने पनि स्वास्थ्य लाभको कामना गर्न चाहन्छु आज पनि म तपाईहरुले मन पार्न लागेको मान्छे सागर म एक्लै निस्किएको छु किनकि आज मेरो साथीहरू हुनुहुन्न हेरौँ आजको यो सिटमा को भेटिनुहुन्छ र आजको भिडियो कस्तो बन्छ लेट्स सी गाइज आज खत्रै मान्छे भेटाउने वाला छन् त अहिले जे होस् श्रीनाथ नारायण कहाँ गएर सिसा लगाऊ हामीले गाउँ टोलीमा के गाउँ टोली यतै सबै भ्रमण गरेर प्रकटेश्वर नाथ मन्दिरमा बस हात साथ हेर्ने हात साथ कार्य ग्रादशा हात साथ हेर्दा खासा हेर्नुहुन्छ र सबै आउँछ सबै पण्डित जसको पनि हेरिदिनुहुन्छ सबैको अब हाम्रो बाहुनको छोरा भएपछि त्यही कथा भागवत पूजा हात साथ हेर्ने मतलब त तपाईँले हेर्न हेर्ला जस्तै छ अब आमा बुवा घर बेडलम फाइनान्स यहाँ बस्छ यहाँ फेरि ट्राफिकले यसो समस्या पाएको यहाँ पार्नुहोस् न त्यस्तै हजुर हेलो मेरो नम्बर यसो भन्नु त खै के हुनु रहेछ ल नाम भन्नु त मेरो नाम चाहिँ सागर हो क्या सा सी सु सु सय सागर हो हो सागर तो कुंभ राशिमा गयो कुम्भ राशि हो कुंभ राशि भाग्य हजुरको ठुलो छ चाँदा हजुरको बलियो छ कर्म अब जतै छ जस्तो पाउन्न हजुरले अरूले जस गरेपछि हजुरले जस्तो पाउन्न भन्नाले अरूले जस गरेपछि जस पाइन्न मतलब काम गरेर जस पाइन्न भनेको हो मैले गरेको कामको जस पाउन्न अर्कोको दुःखमा तपाईँले 10 पटक किन कामको जस पाइन्न दुःखमा त कसैले हेर्दैन हो त्यो जहिलेदेखि हजुरको गालमा दुईटा कपाल आयो तबसे आफ्नै खुट्टा पाखराको आश गर्यो हजुरले अरूको आश गरेन प्राय सबैको यही नै हो तीनटा काम बरु हजुरको फाप्दैन नगर्नु होला कस्तो काम एउटा त पार्टनरी काम हजुरको फाप्दैन पार्टनरी गरेपछि त्यसमा हजुरको घाटा भइहाल्छ कसैसँग जिम्मा लिए भने त आफ्नै घरबाट तिर्न पर्छ दोस्ती गरे भने दोस्तहरूले पालिस मारेर खान्छत बादमा हजुरको कुरा काट्छ कुनै काम गर्ने दाइ सबैको त्यही नै हो त्यो पार्टनरी काम हजुरको थाप्दैन सही हो 1 2 3 तीन मुखी पावितो छ पढाइ विद्या त गर्नुभयो तर पढाइ विद्यामा त अलि मिस्टेक भयो कस्तो मिस्टेक अलि घटा कट्यो नत्र सरकारी जागिर प्रमोसन ठुलो लेखेको मतलब मैले पढ्न नछोडेको भए सरकारी नोकरी हान्थेँ हो ठुलो सरकारी यो भन्दा ठुलो पदमा नाम चल्न लेखेको थिए तर आज भोलि पनि नाम चल्दैछ हो हजुरको शत्रु त दुईटा छन् दाइ पछि के छन् ल भन्नु शत्रु दुईटा लागेछन् पछाडि हजुरको के शत्रु त्यही त के झुकाउन खोजेछन् जित्न झुकाउन त पाइन्न हजुरको कुल देवताले रक्षा गर्दैछन् निधारमा हजुरको चक्र दुईटा शत्रु मंगलबारको दिन माछा नखानु होला मंगलबार माछा नखाम त्यो माछा नखानु अरू सबै खानु मंगलबार खानु पर्दैन दाहिने अङ्गमा कालो कोठी छ कोठी भाग्यमानी पायो कोठी भाग्यमानी पायो सोमबारको व्रत गर्न पर्छ के व्रत गर्नुपर्छ श्रीमतीको तपाईँको श्रीमतीले सोमबारको व्रत गरेपछि हजुरले सबै काम जाति हुन्छ अच्छा बुढीले व्रत गर्नु पर्यो बुढीले मलाई छोड्ने उनी गर्छ कि नै होइन श्रीमती त ज्ञानी पायो हो तपाईँको बुढी त हेर्नमा शिवा पार्वती जस्तै हेर्नमा त पार्वती जस्तो रिसाएमा त काली जस्तै एकैछिनमा टक्कर हुन्छ एकैछिनमा माया सबैको त्यही नै होला प्राय जस्तो जस्तै खोलाको जल छ त्यस्तै तिम्रो बुढीको आत्मा पाप छ त्यसको मनमा पाप छैन बुढी त ज्ञानी पायो हो
छोरा छोरी को तो प्रमाण तो हजुर को भाटी में 3 जना लिखे छ तो 3टा को प्रमाण छ भाटी के 2टा छोरा एउटा छोरी को प्रमाण लिखे छ तो राम लक्ष्मण प्रमाण दुईटा लेखेको छ छोरा को भाग्य छ आज भोलि हजुर को चिताएको काम आँटेको काम त दाइ पुग्दैन पुग्दैन है तो मनमा ठुलो कुरा सोध्छौ सोचे आँटेको काम त पुग्दैन हो कि क्या आजकल भ्यूजै जाँदैन अर्कोको दुःखमा तपाईँ 10 पटक किन हजुरको दुःख कतैले हेरेन तर 2 वर्षदेखि हजुरको ग्रह पनि बिग्रेछ दाइ शनि मङ्गल ग्रह बिग्रेछ बाहिर पनि खुट्टा दुब्राउन लिखे थिए के त देश प्रदेशमा खुट्टा दुब्रायो बाहिर पनि नाम विदेश। भयो काम सफल भएन हजुर गाउँ टोली मान्छे भनौँ कि धेरै सम्पत्ति ल्यायो होला देश प्रदेशमा पनि खुट्टा दुब्रायो तर नाम छैन काम केही भएन आज भोलि सेफ जस्तो कमाउँछौ धुल जस्तो उडिराखेछ हजुरको सम्पत्ति खरेडीमा रुक्दैन हो ग्रह खाइराखेछ दशा लागे कुन दशा लागेछ दाइ तपाईँले ख्याल नगर्दाखेरि दसैँ तिहारमा पाएको ग्रह हो कि आई माई सारेर टोकरी 5-7 यस्तो अक्षता फाल्छन् नि दसैँमा त्यही कुनै बालामा झाँक्रीसित फाले थियो ख्याल नगर्दाखेरि कुचेको ग्रह पाउनु भएछ हजुर त्यही टेकी कुचेको ग्रह पायो 2 वर्षदेखि हजुरको माथि चल्दैछ त्यो मोक्षनी राहु ग्रह बिग्रेछ हजुरको अहिले सम्पत्तिमा हान पार्छ त्यसले परिवारमा कष्ट दिन्छ पारिवारिक टेन्सन बढिराखेछ अब के नपर्छ मैले टेन्सन त घरमा केही न केही त भइ नै हाल्छ सबैको त्यो हजुरले फर्काउन पर्छ के नम्बर फर्काउनु फर्काउनलाई जो श्रीमद् सत्ता भागवतमा बामनले जाप गर्छन् नि हामी जस्तै ज्ञानी मान्छेसित एउटा रुद्री जो हुन्छ नि 109 गेडा एउटा रुद्री माला हातमा लिएर साबरी मन्त्र पढाएर हामी जस्तै गुरुवासित साबरी मन्त्र पढाएर टाउका 3 पल्ट ढोक गरेर दान दिन पर्छ कति जति दान दिन पर्छ के हुन्छ रुद्री माला एउटा माला दिन पर्छ कति एउटा गेडा हुन्छ माला 108 गेडाको जाप 108 गेडाको 108 गेडाको फल दान गरे तपाईँ फेरि यता टाढा हुनु यार हजुरको पनि हाल्छ पूजा है हजुरको त रुद्री पाइन्छ राजा राम्रो दिन्छ बुद्धवा कुल देवता बुद्धम गच्छम शरणम सबैको सम्झेर यो रुद्री त पाइन्छ मात्रै त्यसमा हजुरको खर्च छ दाइ कति छ खर्च 3-4 सय जति खर्च लाग्छ 3-4 सय खर्च हुन्छ त्यसलाई अहिले नै हुन्छ गर्छु अनुपात हजुर यो त दुःख हो कुनै बेला कुनै टाइममा फाल्न मिल्छ यो दोषी ग्रह हो कष्ट दिइराखेछ हान गर्दैछ आज भोलि भन्दै भन्दा काम बिग्रेछ परिवारमा कष्ट दुःख दिइराखेछ बाँकी छ हेर्दै जानु दोषी गरेर रहेछ हैन भर्खर सुरुवात हुँदैछ दाइको मैले अब यो कटाउँछु भने पनि क्यार नपर्छ अहिले सोचिरहन अब यसलाई के गरौँ भनेर सोचिरहन कोही गाडी रोकेर त्यहीबाट 2टा टुबो छिट्न पर्छ हातमा 2टा टुबो राख्न पर्छ रुद्री त पाइन्छ हाम्रो पूजा गर्ने छ कहाँ छ यही लिएर आउनु हो है यति गरेपछिमा अन्त फेरि यस्तो हुन्न मलाई त अहिले एउटा समस्या यस्तो परेछ कि खास के समस्या परेछ भने तपाईँले भनेको कुरा ठिक हो मलाई एउटा गरजला मैले एउटा पार्टनरीमा काम गरेको थिएँ यो यहाँ फाइल पनि यही छ है यो होइन यो एकजना चाहिँ यो फाइल मलाई एकजना दाइसित कन्ट्र्याक्ट थियो कि मेरो त्यही फाइलै लिएर हिँडेको होला हेर्नु त्यो के भयो भने एकजना मान्छेको डिल गरेको थिएँ कि मैले उहाँ दाइलाई एउटा मान्छे चाहिएको थियो उहाँलाई अब यो सुटुक्क लिएर आउनु भन्नुहुन्थ्यो यार त्यो त कति वर्षको हुन अहिले तपाईँ हामी त कहीँ 25-26 वर्ष 25-26 होइन तपाईँ त पुरै फलफुल यता माछा खानुहुन्न हामी उपाध्याय बाहुन हो हाम्रो मासु सिधा चल्दैन होइन चल्दैन यस्तो भयो कि खास उहाँलाई फेरि उहाँको एकजना आफन्ती मान्छे एक्सिडेन्ट परेर रहेछ त्यो दिमाग हुन्छ नि ब्रेन के त्यो चाहिँ दिमाग चाहिँ उहाँको त्यो एकातिर नसा चापिएछ अरे ब्रेन ट्युमर है के भन्छ ब्रेन ट्युमर त्यो अनि उहाँलाई फेरि अलि दिमाग भयो कि मान्छेको दिमाग चाहियो भनेर नख के हो तेरो एउटा
कन्ट्याक्ट छैन तर हतार त छैन होइन अहिले कामै पनि छ अँ, साथीहरू पनि छन् अँ। अब त काम छ अरे। बात गरिन फेरि त्यो ए हजुर दाइ हजुर नमस्ते डर सुरु भइसकेको छ केटालाई। अँ दाइ तपाईँले त एउटा भन्नुभएको थियो नि मलाई यार त के अलि दिमागवाला मान्छे चाहियो त उसको भाइको उसमा दिमाग ट्रान्सफर गर्न छ भनेर अँ एकजना भेटिन अघि हजुर उहाँ त अरूको दिमाग पढ्ने मान्छे एकदम कडा हुनुहुन्थ्यो अँ एकदमै अरूको दिमाग पढ्ने शास्त्र विज्ञान जान्नुभएको रहेछ क्या शास्त्र होइन तपाईँ हामी पण्डित हो के बाबा एकदम केही नखाने उहाँको दिमाग ट्रान्सफर गरे के हुन्छ त्यसलाई डर लागिसकेको छ त्यसलाई। हँ? ले राम 25-26 वर्ष हजुर 25-26 वर्षको हुन हो 25-27 वर्षको भयो 25-27 वर्षको हुन अरे अहिलेसम्म बिमारी केही त हुन होइन हजुर अहिलेसम्म केही बिमारी हुन खर हामीलाई अँ अलिअलि ग्यास्ट्रिक शरीरबाट ए त्यस्तो त केही हुनु अलिअलि ग्यास्ट्रिक त उहाँ त पण्डित हो के अरे त्यो चिया बढी खाएर पनि होला चिल्लो चाप्लो गुलियो कसरी भागौँ भनेर सोच्दैछ त्यो। अँ आएर फसेँ म आज बनिरहेको सोल्टी। ले राम अहिले यहीँ हाम्रो पूजा गर्नको लागि काम छ दुधराजमा ए अँ मन्दिरमा ल ल्याउ अब मेरो कन्ट्र्याक्ट भनेको तपाईँलाई दिने हो कि अब उहाँले तपाईँलाई किन्ने त्यो दिन्छ दिनु उहाँले जान्ने कुरा हो कि है ओइ यही हो हामीले काम छ नखोल्नु त को हुन्छ के हामीले काम छ गाडी ठोकिन्छ के भाइ तो मेरो काम छ यही ल म छोडिदिन्छु के त्यहीँ तपाईँलाई नहीं त लाउनु त भाइ, गाडी ठोकिन्छ यार नहीं हाम्रो काम छ है? यही समय झार दिनु कहाँ यही झार दिनु हाम्रो काम छ अनि गाडी ठोकिन्छ के भाइ केही हुन्न हाम्रो काम छ यही छोड दिनु है यहाँ सुन्नुहोस् त पहिला कुरो त सुन्नुहोस् तपाईले कुरो गर्छु हाम्रो कि कुरा है? नै होइन कुरो सुन्नु न तपाईले हाम्रो यही झार दिनु ल, तपाईले भन ठिक छ नदिनु लाग्यो त कुरो त सुन्नुहोस् न तपाईँ हाम्रो भविष्यहरूले आफ्नै भविष्यको बारेमा थाहा छैन अहिले एकछिन नहीं, हाम्रो पैसा यही दिन्छ मलाई अम्मा यही झार दिनु मलाई पैसा चाहिन्न पैसा दिनुहुन्छ कि अलि मस्तै नहीं, छ मलाई अम्मा यही झार दिनु है मलाई यही झार दिनु तपाईले आफ्नो बाटो लाग्नु हामी आफ्नो बाटो लाग्नु होइन पैसा दिन्छौँ के भाइ नहीं केही पैसा हामी अलि तपाईँको दिमाग कडा छ यार त्यही भएर हो के अरे यार हामीले पैसा चाहिन्न आफ्नो पैसा आफ्नो जेबमा राख्नु अँ। अरू मान्छेले हेर्नु तपाईले है? हामीलाई चाहिन्न पैसा छैन होइन छोडिदिन्छु के भाइ छोड्नुहोस् न तपाईँ आफ्नो जानु बाटो कहाँ यो मान्नु न पैसा दिनुहुन्छ कि दाइले? किन चढेछु भन्ने भयो होला है त्यसलाई। ए भाइ भाइ सुन्नु न सुन्नु त एउटा कुरो छ कि सुन्नु न कुरो त सुन्नुहोस् अँ, कुरो सुन्नु मजाक गरेको थिएँ के भाइ हामीले पैसा यहाँ सुन्नु त यहाँ क्यामेरा लागेछ मैले यस्तै मजाकवाला भिडियो बनाउँछु के ब्रदर तपाईँ यार तेरो यार यहाँ नै क्यामेरा लागेको छ हेर्नु त यता हेर्नु के एकबार हेर्नु त यहाँ हेर्नु मात्र के पहिला हेर्नु यहाँ हेर्नु क्यामेरा ए यहाँ हेर्नु ए हेर्नु यहाँ क्यामेरा लागेको छ मैले यस्तै प्राङ्क भिडियो गर्छु गएछ सोल्टी। मैले मजाक गरेको थिएँ हजुरसँग मैले हजुरलाई एउटा गिफ्ट दिन्छु बस्नु त्यस्तो पनि मान्छेले गर्छ र यार तपाईँ यार। जाइ बस्दैन मजाक पनि गरेको हामीले चाहिन्न ल न ब्रदर सुन्नु न एउटा गिफ्ट त लिएर जानुहोस् यार ओए यस्तै मैले यस्तै गर्छु कि यार गाह्रो यो मेरो तर्फबाट gift तपाईँ सिधा मान्छे। कहाँ तपाईँ यार डरा बरु यस्तो मान्छेले गर्छ मैले यस्तै मजाकका भिडियोहरू गर्छु अर्काको भविष्य हेरेर यस्तै मजाकवाला भिडियो आइरहन्छ नि यो तपाईँलाई गिफ्ट मेरो तर्फबाट खानु यसमा गाह्रो पर्छ अब तपाईँ त्यसरी ए ल ट्याक्कै यो मेरो तर्फदेखि तपाईँलाई गिफ्ट है बिचरा। यो छ नि जिएस प्राङ नेपाल यसमा भिडियो आउँछ यस्तै राम्रा भिडियोहरू राख्छु कि मैले हँसाउनलाई जो चाहिँ हाँस्न बिर्सिनु भएको छ नि उहाँहरूलाई हँसाउनको लागि यस्ता काम गर्छु सुन्नुभयो मजाक गरेको थिएँ तपाईँसँग है त्यस्तो म कहाँ गर्छु यार हेर्दा त्यस्तो गर्ने त लाग्छ बरु अगाडि छोडिदिन्छु चोकमा आउँछु यहाँ चोकमा कस्तो प्रमिस यार त्यस्तो गर्छु चोकमा छोडिदिन्छु कि हामीले अनि यहाँ चोकमा छोडिदिन्छु कि चोकबाट गाडीमा जानु ल हजुर म त बरु हजुरलाई भाडा दिन्छु आउनुहोस् कि भाडा चाहिन्न भयो हजुरको दिन्छु यार ल भगवानले हजुरको सञ्चय राख्नु भाडा दिन्छु बरु ब्रदर आउनु कि चोकसम्म छोडिदिन्छु यार गाडी पाइ नआउनु
म दिन्छु कि भाडा बरु आउनुहोस् कि ल नमस्कार हजुर है? भाडा दिउँ हजुरको नमस्कार भाडा दिन्छु कि हामी बस्दैन कति भाडा लाग्छ त्यहाँसम्म हामी लाग्छ नि 50 रुपियाँ लाउनु लाउनु म उता जाने चाहिँ होइन मैले हजुरलाई बाटाबाट गाडीमै चढाइदिन्छु भनेको थिएँ डरले लाउनु हाई गरिदिनु एकपल्ट हाय ल भगवानले हजुरले दाइले सातो लग्ने बिचरा ल पर्दा है ल जय सियाराम यस्तो कहिले अब यही त हो है तपाईँले के गराउनुहुन्छ के गराउनुहुन्छ मलाई यार